आज उहाँले स्वतन्त्रता भयो र प्रार्थना सहित यो बिहिबारको निम्ति जिम्मा दिनुभएको थियो अनि जसको निम्ति खुरन्दर प्रार्थना गऱ्यौँ। परमेश्वरले सबै समय अनुकूल राखिदिनु भयो र यो दिनको समय फेरि पनि तपाईहरुसँग मिलेर यो संगति गर्ने सौभाग्य परमेश्वरले प्रदान गर्नुभएको लागि परमेश्वरमा भएर सम्पूर्ण प्रियजनहरूलाई पनि हामी हृदयदेखि एक बार धन्यवाद थिस्लोनिका प्रेरहसलाई प्रभुमा भएर पनि। र आउनुहोस् हामी एउटा आधारपद वचनलाई हेर्नेछौँ र हामी सेवाको सुरुवात गर्नेछौँ। आउनुहोस् र हाम्रो यहाँ भाइ ओबेदले पढिदिनु हुनेछ हाम्रो पहिला तिमोथीको किताब यसपालिको विश्वव्यापी मण्डलीको प्रतिज्ञा पहिला तिमोथी 2:4 हामीले यस विषयमा स्थानीय जग्गा भिजिट अनि अनलाइन सेविकाहरूमा पनि परमेश्वरको आत्माले यो विषयलाई अगुवाई गर्नुभएको खण्डमा हामी बार यो आधार पदलाई विश्वव्यापी मण्डलीको प्रतिज्ञालाई आधार बनाइकिन हामीले मनन गरिरहेका छौँ। किनकि यसपालिको विश्वव्यापी मण्डलीको प्रतिज्ञा एउटा गम्भीर विषय, एउटा परमेश्वरको विचार लुकेको विषय हामीले पाएका छौँ। पहिला तिमोथीको किताब 2:4 हाम्रो यहाँ छोराले पढिदिनुहुन्छ। सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। अनि सत्यताको ज्ञानमा आउन् भनिकिन उहाँ इच्छा गर्नुहुन्छ। यो चाहिँ यसपालिको 2020 सालको निम्ति परमेश्वरले विश्वव्यापी मण्डलीको निम्ति दिनुभएका प्रतिज्ञा मध्ये पहिलो प्रतिज्ञा सबै मानिसले उद्धार पाउन् अनि सबैजना सत्यताको ज्ञानमा आउन् भनिकिन उहाँ के गर्नुहुन्छ, चाहनुहुन्छ। आउनुहोस् हामी वचन अगुवाईको निम्ति प्रभुसँग सहायता माग्नेछौँ। हाम्रो एकमात्र विश्वासयोग्य हाम्रा सामर्थी अनि कृपामय परमेश्वर, हामी तपाईँलाई बडो धन्यवाद दिन्छौँ यो समयको निम्ति जो तपाईँले प्रदान गर्नुभयो। विगतमा थिस्सलुनीका प्रार्थना भवन युके आफ्नो दासहरूलाई स्वतन्त्रता भयो, उहाँले सल्लाहहरू गरे अनि यो बिहिबारको दिन तुच्छलाई जो जिम्मा दियो, निरन्तर प्रार्थना गऱ्यौँ बोधसहित। तपाईँले आफ्नो विचार के छ प्रभु, किन उहाँले एउटा उद्देश्य चाहना लिएर तृषित आत्माहरूले प्रार्थना सहित यो सेवकाईमा आशा गरेका छन् र तपाईँले उहाँहरूको आत्मालाई सन्तुष्टि पार्ने, तृप्ति पार्ने योग्यता त ममा छैनन्। त तपाईँ नै जीवित परमेश्वर, मान्छे जातिको आवश्यकतालाई पुरा गर्ने, हाम्रो हृदयका कुरालाई जानेर ती कुराहरूलाई सन्तुष्टिपन दिने, तृप्ति दिने परमेश्वर त केवल तपाईँ। यस्तै प्रार्थना गऱ्यौँ, उहाँले पनि हाम्रो पक्षमा प्रार्थना गर्नुभयो। तुच्छले पनि सबै बलिनतालाई मान्दै तपाईँसँग बारम्बार यही प्रार्थना गर्यो अनि तपाईँले यही आधार पद देखाउनु भयो। विश्वव्यापी मण्डलीको प्रतिज्ञा पहिला तिमोथी 2:4। अब यसलाई विश्लेषण गर्ने योग्यता ममा निश्चित छैन र कमजोर पात्र आफूलाई पाएको सबैभन्दा तल्लो स्तरमा आफूलाई भेटाउँदछु प्रभु। र मेरा मलिनता, कमजोरता, दुर्बलतालाई पनि यस घडी इमानपूर्वक मान्दछु। किन त जब तपाईँको धार्मिकता, तपाईँको पवित्रता, तपाईँको सिद्धतालाई निहार्दछु, म आफूलाई बडो तल्लो स्तरमा पाएको छु प्रभु। सब कुरो मानिलिन्छु इमानपूर्वक। तपाईँको त्यो अमूल्य रगतले मलाई धुनुहोस्, शुद्ध पवित्र पार्नुहोस्। बोल्दा बोल्दै आत्माको अभिषेक निर्गमन 4 पुरा गरी आफ्नो महिमालाई लिनुहोस्। यस पक्षमा आफ्नो दासले सुरुमै प्रार्थना गरे, धेरै विषयवस्तुलाई समेटेर रोगी बिमारीको निम्ति प्रार्थना गरे, सङ्गतिको पक्षमा भएर प्रार्थना गरिदिनु भयो। अब यो सङ्गतिलाई तपाईँको हातमा सुम्पिदिएका छौँ। हे कृपामय परमेश्वर, तपाईँले आफ्नो 7-fold प्रोटेक्सन, 7 पवित्र आत्माको घेरामुनि राखी सुरुदेखि अन्तसम्मको सेवकाई तपाईँले आफ्नो हातमा लिडरसिपमा, तपाईँको प्रेसिडेन्टसिपमा राखिकन आफ्नो महिमालाई लिने काम गर्नुहोस्। अन्धकारको युगलाई रद्द गर्नुहोस्, हाम्रो पक्षमा रहनुहोस् भन्दै अर्ज बिन्ती प्रार्थना माग्छौँ प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्। आमेन। र हामीले यो पहिला तिमोथीको किताब 2:4 अनि यो चाहिँ विश्वव्यापी मण्डलीको प्रतिज्ञा हो भनिकिन
जतिजना हामी जीवित मण्डलीमा आबद्ध छौँ यो कुरालाई हामीलाई थाहा छ। तीनवटा विश्वव्यापी मण्डलीको प्रतिज्ञा मध्ये यो चाहिँ पहिलो विश्वव्यापी मण्डलीको प्रतिज्ञा चाहिँ यो पहिलो नम्बरमा पर्दछ। पहिला तिमोथीको किताब 2:4। हुन त अब अक्टोबर महिना 10औं महिनामा हामी लागिसकेका छौँ। अब केवल 2-2.5 महिना मात्र यो साल बित्न पनि अब बाँकी छ। यसरी नै पृथ्वी तलमा हाम्रो यात्रा, हाम्रो प्रवासी जीवनहरू बित्दै गइरहेको छ। आज भोलि भोलि, हप्ता, महिना, साल हामीले यो पृथ्वी तलमा यात्री जीवन व्यतीत गरिरहेका छौँ। तर यो विश्वव्यापी मण्डलीको प्रतिज्ञाभित्र परमेश्वरको केही न केही योजना, केही न केही विचार चाहिँ जीवित मण्डलीहरूमाथि राखिएको हुँदो रहेछन् भन्ने कुरा हामीले आभास गरिरहेका छौँ। किनकि यो पहिलो तिमोथीको किताब 2:4 यो प्रभु नपाएका लोकहरूलाई भन्दा, परमेश्वर नपाएका जनहरूलाई भन्दा यो उद्धार पाएका मानिसहरूको बिचमा नै पढिनु पर्ने, अनि यसलाई विश्लेषण गरिनु पर्ने, अनि यसको मर्म र भेदलाई प्रकाशमा ल्याइनु पर्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको उद्देश्य रहेछन्। यसलाई फेरि एकपल्ट हाम्रो छोराले पढिदिनु हुँदैछन्। पहिला तिमोथी 2:4 सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। अनि हरेक जना चाहिँ उद्धार मुक्ति पाउन् अनि सत्यताको ज्ञानमा आउन् भनिकन परमेश्वर चाहनुहुन्छन्। सायद हामीले विगतमा पनि केही क्षण यसलाई विश्लेषण गर्दा हेरेका थियौँ। बाउ आमाले कमाएका जति पनि आर्जन गरेका धन सम्पत्तिको हकदार चाहिँ उसको कोखबाट जन्मेका छोराछोरीको हुँदछ। अनि यो जग जाहेर कुरा हो, अनि सारा विश्वले जानेका कुरा हुन्। कुनै पनि सम्पत्ति जो बाउ आमाले आर्जन गरेको हुन्छ, त्यो आर्जन गरेको सम्पत्तिमा हक दाबी चाहिँ उसको कोखबाट जन्मेका रगतको एकदम रगत नाता भन्दा पनि कोखबाट जन्मेका छोराछोरीको चाहिँ हक दाबी हुँदछ। अनि त्यो बाउ आमाले कमाएका आर्जन गरेका धन सम्पत्तिमा अरूले हक दाबी गर्न पाइँदैनन्। केवल तिनीहरूले पाउँदछ जो उनीहरूको कोखबाट चाहिँ के गरेको छ, जन्म लिएको छ। त्यसै प्रकारले प्रभु यीशु मसीहको राज्यको सम्बन्धमा पनि परमेश्वरको त्यो 1000 वर्ष र अनन्तदेखि अनन्तसम्मको राज्यको सम्बन्धमा पनि तीहरूको चाहिँ हक दाबी हुन्छन् जतिले ख्रीष्ट यीशुको रगतमा आफ्नो पापको क्षमाको के गरेको छ, निश्चयता पाएको छ। त्यहाँदेखि यही कुरो गहिरो भेदलाई आजभन्दा तकरिबन 1800-1900 वर्ष अगाडि परमेश्वरको दास पावलले तिमोथी मार्फत मण्डलीमा के गर्नु चाहेको छ, यसलाई जाहेर गर्नु चाहेको छ। किनभने यो हामीलाई थाहा भएको कुरा हो। परमेश्वरको दास पावलले पहिला तिमोथीको पत्र लेख्दा तिमोथीलाई यो कुरा जानकारी दिँदछ। स्ट्रिक्टली एउटा इन्स्ट्रक्सन र डाइरेक्सन दिँदछ। यो कुरा चाहिँ मण्डलीमा भएर तिमीले के गर्नु, जाहेर गर्नु। उद्धार अनि सत्यताको सम्बन्धमा प्रभु यीशु मसीह उठाइनु भएको तकरिबन 62-63 वर्ष बाद परमेश्वरको दास पावलले तिमोथीलाई लेखेको पत्री। प्रभु यीशु मसीह उठाइनु भएको तकरिबन 62-63 वर्ष बाद परमेश्वरको दास पावलले तिमोथीलाई चिठी मार्फत यो सुझाव दिँदछ, स्ट्रिक्टली कडाकडीको साथमा तिमीले मण्डलीमा चाहिँ यो शिक्षालाई चाहिँ के गर्नु, एकदम जाहेर गर्नु। परमेश्वरको भेद अनि रहस्यको कुरा अनि परमेश्वरको आउनेवाला राज्यको योजनाको सम्बन्धमा तिमीले यो कुरा चाहिँ प्रभुका जनहरूको बीचमा चाहिँ जग जाहेर गर्नु भनिकन दिएका कुरा हुन्। तर आज वर्तमान समय तकरिबन प्रभु यीशु मसीह उठाइनु भएको अब 2019-20 प्रभु यीशु मसीह उठाइनु भएको 2019-20 वर्ष बाद आज पवित्र आत्माको द्वारा तपाईँ नि मलाई पनि एउटा सन्देश भएको छ।
यो पहिला तिमोथीको किताब 2 अध्यायको 4 पद। अनि एउटै पदमा चाहिँ यहाँनिर दुईवटा कुरा लुकेर बसेको छ, जो दुईवटा कुरा चाहिँ अति मूल्यवान छन्, अति बहुमूल्य छन् हैन। संसारको हर सम्पत्ति भन्दा पनि गरुङ्गो, एकदम गरुङ्गो अनि महत्त्वपूर्ण विषयवस्तु त्यहाँ लुकेको छ। एउटा त्यहाँनिर राम्रोसँगले पढ्दा दुईवटा कुराको कल्चर गर्न हामी त्यहाँ सक्छौँ। एउटा चाहिँ छ उद्धारको सम्बन्धमा, दोस्रो चाहिँ छ, दोस्रो शब्द चाहिँ छ सत्यताको सम्बन्धमा। एकपल्ट फेरि पढ्दिनुहोस् त्यहाँनिर 2 अध्यायको 4 पद। सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन्। यहाँनिर एउटै पदमा सबै मानिसले, सम्पूर्ण मानिसले उद्धार पाउन्, एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ सत्यताको ज्ञानमा आउन्। त्यसकारण यो यस्तो किसिमको अर्डरली लेखिएको छ, क्रमिक रूपमा लेखेको छ। पहिला सत्यताको ज्ञानमा आउन् अनि उद्धारको ज्ञानमा आउन्, त्यो मिलेन। किनकि परमेश्वरले लेख्नु भएका, अरन खटन गर्नु भएका यी बाइबलका हरेक शब्दहरू चाहिँ कस्तो छ भने एकदम सठिक ढङ्गले क्रमिक रूपमा त्यहाँनिर बताइएको छ। बुझ्नु भएन? पहिला सत्यताको ज्ञानमा होइनन्, तर पहिला उद्धारको ज्ञानमा आउनु पर्यो, त्यसपछि सत्यताको ज्ञानमा आउनु। कस्तो मिठो है! यसलाई ठन्डा मिजाजले सोच्दा पनि साधारण उदाहरणहरू दिँदाखेरि हामी खानापिना पाकिसकेपछि खानुभन्दा अगाडि हात मुख धुएर बस्छौँ अनि हामी खाना खान्छौँ। साधारण उदाहरण। खाना खाएपछि पनि धुन्छौँ हात, यो कुरो त होइनन्, तर खाना खानुभन्दा अगाडि पनि धुन्छौँ, त्यो चाहिँ हाइजेनिक हो, सरसफाइ हो, ताकि त्यो हाम्रो हातमा टाँसिएका कीटाणुहरू, जम्सहरू हाम्रो शरीरमा चाहिँ असर नपरोस् भनिकन साबुन पानीले हात धुएर हामीले खानापिना गर्छौँ। अनि खानापिना खाएपछि धुन्छौँ, त्यो अलग बात हो, त्यो सफाइको निम्ति। त्यसकारण यहाँनिर पहिला कस्तो मिठो प्रकारले यो पहिला तिमोथी 2 अध्यायको 4 पदमा परमेश्वरको योजना बडो अचम्मको रहेछ क्या। त्यहाँ एउटा प्रभुको दासले भन्छन् उहाँको विचारहरू कति अचम्मका छन्। परमेश्वरको को सल्लाहकार हुन सक्छन्? परमेश्वरले लेख्नु भएका कुराहरूमा कसले त्यहाँ खण्डन गर्न सक्छ? आउनु त पहिला रोमीको किताबमा हुन्छ, रोमीको पत्री परमेश्वरका हरेक शब्द, हरेक वचन, हरेक अध्याय, हरेक पद परमेश्वरले यति क्रमिक रूपमा राख्नु भएको छ नि, मान्छेले त्यसको खण्डन गर्न चाहिँ गाह्रो पर्छ। यहाँ आउनुहोस् त, रोमीको पत्रीमा गएर भन्छन् एउटा परमेश्वरको दासले, कस्तो मिठो। आउनु त 11 अध्यायको 33 पदमा पहिला एकपल्ट पढ्नुहोस् त। 11 अध्यायको 33, 11 अध्याय, रोमी 11 अध्याय 33 पद। आहा, परमेश्वरको बुद्धि र ज्ञान रूपी, परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, धन कति गहिरो छ। उहाँका न्यायहरू कति अथाह छन् र उहाँको मार्गहरू कति अगम्य। अब 34 पदलाई पढ्नुहोस् त। परमेश्वरको सल्लाहकार चाहिँ को हुन सक्छ र? हु विल बी द काउन्सिलर अफ लिभिङ गॉड? पढ्नुहोस् त नेपालीमा। किनकि कसले पो परमेश्वरको मन जानेको छ र, अथवा को पो परमेश्वरको को चाहिँ सल्लाहकार हुन सक्छ र? परमेश्वरले कुनै कुरा गल्ती गर्नु भएको छैन। परमेश्वरको हरेक सृष्टिको सुरुवातदेखि लिएर अन्त प्रकाशित वाक्यसम्मका काण्डहरू अनि परमेश्वरले सृजना गर्नुभएका कुराहरू त एकदम अगम्य छ भनिकन यहाँ परमेश्वरको दासले भन्नुहुन्छ। यसकारण परमेश्वरका वचन, परमेश्वरले लेख्नु लाउनु भएका यो पवित्र शास्त्र कुनै बेठिक छैन, एकदम क्रमिक रूपमा। त्यही कारण अयुबले पनि आफ्नो अनुभवमा भन्छन्, अयुबले पनि गवाही दिन्छन्। के भन्छन् अयुबले? पढिदिनुहोस् त्यहाँनिर अयुबले के भन्छन्? 11 अध्यायको 7 पदमा गएर भन्छन्, अयुबको किताब 11 अध्यायको 7 पदमा,
परमेश्वरको सम्बन्धमा अयुबले कस्तो किसिमको एउटा गवाही दिन्छ पढ्नु त 11 अध्यायको 7 मा 11 अध्यायको 7 पद अयुब किताब 11 अध्यायको 7 पद के तिमीले खोज तलास गरेर परमेश्वरलाई पत्तो लगाउन सक्छौ के तिमीले सर्वशक्तिमानलाई पूर्ण रूपले भेटाउन सक्छौ कस्तो मिठो अयुबले आफ्नो जीवनकालमा अनुभव आभास गर्न सकिन्छन् परमेश्वरलाई परमेश्वरको सामर्थ्यको कामलाई अनुभवद्वारा देख्न सकिन्छन् तर हामी परमेश्वरलाई पत्ता लगाउन सक्दैनौँ यो गजबको कुरा यी प्रभुको दासले गवाही दिएको छ यसकारणले गर्दा यो पहिलो तिमोथी 2 अध्यायको 4 पद कस्तो क्रमिक रूपमा लेखेको छ पहिला उद्धारको ज्ञानमा आउनु पर्यो तत्पश्चातमा चाहिँ सत्यताको ज्ञानमा जानु पर्यो कारण यो बाइबल कुनै किसिमको गलत भन्न सकिन्न गलत लेख्न पनि सकिन्नन् अनि यसलाई खण्डन पनि गर्न सकिँदैनन् अनि आजभन्दा धेरै साल अगाडि हामीले प्रभुको दासहरूबाट हामी जवान उमेर हुँदा सुन्ने गर्थ्यौं धेरै साल अगाडि कुनै एउटा जनले भन्थे रे बाइबलमा जसले पनि खोट निकाल्छ उसको निम्ति त्यो राशि अथवा रकम त मलाई थाहा भएन तर यति रकम अथवा राशि उसलाई दिइनेछ भनेर त्यति बेला उद्घोष गरेका थिए रे त्यो प्रभुको मान्छेले अनि आजसम्म न आर्य परन्ता कुनै मानिसले बाइबललाई के गर्न सक्दैनन् खण्डन गर्नै सक्दैनन् भन्नु खण्डन गर्नेहरू पनि बादमा गएर प्रभुलाई पाएका छन् कस्ता कस्ता वैज्ञानिकहरूले मृत्यु क्षणमा गएर उले आफ्नो आत्मसात गरेका छन् हामीले भनेका लेखेका सिद्धान्तहरू गलत र भ्रमात्मक हुन् तर सृष्टिकर्ता परमेश्वर एकजना हुनुहुन्छ कतिले त भन्थे रे प्रभु यीशु मसीह नै जीवित परमेश्वर हो भनिकिन गवाही दिएर ती वैज्ञानिकहरूले पनि देह त्याग गरेका छन् गजबको कुरा छन् त्यसकारण परमेश्वरको चाहना यो अन्तिम दिनमा उस बखत लेखेका चिट्ठी परमेश्वरको दास पावलले तिमोथीलाई निर्देशन दिएर मण्डलीमा सिकाइनु पर्ने यो निर्देशन आज वर्तमान समयमा पवित्र आत्माद्वारा तपाईं अनि मलाई पनि के गरेको छ यो उद्धार र सत्यताको सम्बन्धमा हामीलाई पनि आत्माद्वारा मनी हामीलाई पनि बताइरहेको छ यो उद्धार हाम्रो जीवनमा जो पायौं मुक्ति जो पायौं के यो उद्धार मुक्ति हामीले वास्तविक रूपमा ग्रहण गरेकी छौं कि छैनौं पहिलो खुड्किलो छ उद्धार हामी यो उद्धारलाई दुई भागमा बाँड्न सकिन्छौं एउटा छ उद्धारको परिचय इंट्रोडक्शन अफ सैल्वेशन अनि उद्धारको अर्को दूसरा भाग छन् उद्धारको निश्चयता कन्फर्मेशन अफ सैल्वेशन उद्धारलाई हामी दुई भागमा बाँड्छौं एउटा उद्धारको परिचय एउटा उद्धारको निश्चयता अनि यो हामीले विगतमा पनि के हल्का फुल्का छुएका छौं कारण परमेश्वर यो अन्तिम दिनमा तपाईं अनि मलाई उद्धारको परिचयमा मात्र होइनन् तर उद्धारको निश्चयतामा बढेको चाहिँ उहाँ के गर्नुहुन्छ चाहनुहुन्छ त्यही कारणले जब प्रभु यीशु मसीह संसारमा हुनुहुन्थ्यो किन परमेश्वरको दास पावलले पनि तिमोथीलाई जोड दिएको रहेछ भन्ने कुरा चाहिँ प्रभु यीशु मसीहले पनि त्यो समयमा आफ्ना चेलाहरू मार्फत ती प्रभु पाएका नपाएकालाई पनि यो परिचय र निश्चयताको विषयमा एकदम जोड दिन चाहनुहुन्थ्यो उद्धारको परिचय मात्र होइनन् तर उद्धारको निश्चयतामा मानिस आएको उहाँ के गर्नुहुन्थ्यो चाहनुहुन्थ्यो त्यही कारणले दोस्रो तिमोथी 3 अध्यायको 7 मा पनि गएर परमेश्वरको दास पावलले तिमोथीलाई के जोड दिन्छ भने तिनीहरू सेवामा त आउँछन् संगतिमा त आउँछन् वचन पढ्छन् पारिवारिक सेवा गर्छन् मण्डलिक सेवा गर्छन् तर जुन सिक्नुपर्ने सत्यताको ज्ञान चाहिँ उनीहरूले सिक्न सकेका छैनन् किन भन्दा उद्धारको निश्चयता जबसम्म ठीक हुन्न तबसम्म सत्यताको कुराहरू हामी बुझ्नै गाह्रो पर्छ दोस्रो तिमोथी 3 अध्यायको 7 पदमा अब नेपालीको चाहिँ कस्तो छ हेर्नु त पहिला नेपालीमा पढ्नु त 3 अध्यायको 7 पद दोस्रो तिमोथी 3 अध्यायको 7 पद पढिदिनुस् त जुन स्त्रीहरूले सिक्नता सधैँ शिक्षण तर
नेपाली बाइबलमा चाहिँ 3 अध्यायको 7 पदमा स्त्री भन्ने शब्द पनि जोडिदिएको छ। तर हाम्रो इङ्ग्लिस बाइबल किङ जेम्स भर्सनमा चाहिँ त्यो स्त्री भन्ने कुरा चाहिँ 6 पदमा छ। तर 7 पदमा चाहिँ हाम्रो किङ जेम्स भर्सन इङ्ग्लिस बाइबलमा चाहिँ यस्तो छ है, जो म पढेर सुनाउँदैछु। सायद यो जुममा आबद्ध हुनुभएका कति प्रियरको हातमा पनि किङ जेम्स भर्सन इङ्ग्लिस बाइबल छ भने तपाईँले पनि त्यहाँ राम्रोसँगले हेर्नुभयो भने तपाईँले भेट्टाउनुहुन्छन्। यहाँनिर यस्तो प्रकारले लेखिएको छ, एभर लर्निङ एन्ड नेभर एबल टु कम टु द नलेज अफ द ट्रुथ। सिक्न त सधैँ सिक्छन्, तर उनीहरू सत्यताको ज्ञानमा चाहिँ कहिले आउँदैन। यहाँनिर स्त्री भने छैनन्। किङ जेम्स भर्सन 2 तिमोथी च्याप्टर 3 भर्स 7, दोस्रो तिमोथी 3 अध्यायको 7 पद किङ जेम्स भर्सन बाइबलको 7 पदमा चाहिँ त्यहाँनिर चाहिँ वुमेन भन्ने शब्द चाहिँ 6 पदमा छ। तर 7 पदमा चाहिँ के छ भने वुमेन भन्ने शब्द छैनन्। 7 पदमा चाहिँ एकदम क्लियरली एभर लर्निङ, सधैँ सिक्नु त सिक्छन्, नेभर एबल टु कम, तर उनीहरू त्यो ज्ञानमा चाहिँ आउन सक्छ, टु द नलेज अफ द ट्रुथ, त्यो सत्यताको ज्ञानमा चाहिँ आउँदैन। हाम्रो इङ्ग्लिस बाइबल चाहिँ 7 पदमा स्त्री भन्ने शब्द छैनन्। स्त्री भन्ने शब्द वुमेन भन्ने चाहिँ 6 पदमा गाँसिएको छ। यसले गर्दा उनीहरू सङ्गतिमा त आउँछन्, सिक्न त सिक्छन्, तर कहिले पनि सत्यताको ज्ञानमा चाहिँ उनीहरू के गर्दैनन्, आउँदैनन्। त्यही कारण परमेश्वरको दास पाउलको भित्रै मनको चाहना, एउटा बोझ होइन, प्रभुको घरको चिन्ता होइन, हामीले यत्रो सारा संसार त्यागेर आयौँ, शाखा सन्तान त्यागेर आयौँ, नातेदार भाइ बन्धु त्यागेर आयौँ, कति दुःख हुन्छ होइन। हाम्रो पहाडमा गएर हेर्नुपर्छ, हाम्रो पहाडमा एउटा शब्द बाइक गरिदियो अरे। किन भन्दा यिनीहरूले विदेशी धर्म, क्रिस्चियन धर्म अपनाएको हुनाले त्यो घरमा खेताला पात पनि जाँदैनन्, त्यो घरमा पानी पनि उनीहरूले रोकिदिन्छन्। हेर्नु त, बाइक भने कति नमिठो अनुभव। प्रभु यीशु मसीहलाई उद्धारको ज्ञानमा आउँदा, निश्चयतामा आउँदाखेरि कति हामीले सामना गर्नु परेको छ। यो त पहाडमा बस्नेलाई, हामी जति पनि यो समाजमा बस्नेहरूलाई यो पीडा हामीले आभास गरिसकेका, भोगिसकेका मान्छेहरू हौँ। अनि यो भोगाइको साथसाथ यदि हामीले उद्धारको परिचयमा मात्र बस्यौँ भने त्यो फेरि बेकार हुन्छन्। कारण प्रभु चाहनुहुन्छ हामीलाई चाहिँ त्यो उद्धारको निश्चयतामा आएको चाहिँ के गर्नुहुन्छ, चाहनुहुन्छ। उद्धारको निश्चयतामा जब परमेश्वरका जनहरू आउँछन् तब मात्र उनीहरू सत्यताको ज्ञानमा आउन सक्ने रहेछन् भन्ने कुरा। जसरी जन्म दिए पश्चात बाबुआमाले छोराछोरीलाई जन्म दिए पश्चात उनीहरू त्यो छोराछोरी एकदम हुर्केको, बढेको, हट्टाकट्टा हेर्न चाहन्छन् हैनन्। हामी यहाँ धेरैजना बाबुआमाहरू आबद्ध भएकोला जुममा, जब छोराछोरी जन्मिन्छन् बुवाआमा कति खुसी हुन्छन्, छोरा जन्मियोस् या छोरी जन्मियोस्, यति साह्रो माया गर्छन्। जुन दिन त्यो छोराछोरीले बाबा आमा भन्छन् त्यो दिन बुवाआमाको नाक त कम्ती ठुलो हुँदैन। खुसीले आज मेरो छोराले बाबा भन्यो, आमा भन्यो, आमा अझै फेरि त्यति त भएन, बुवाआमा टक्कर हुन्छन्। आमाले भन्छ पहिला त आमा भने के भन्छ, फेरि बाउले भन्छ तिमीले राम्रो सुनेनौ के, पहिला त बाबा भनेको भन्छन्। होइन त, त्यो नानीले जब मुख खोल्छ, उसको मुख एकदम खोल्छ, जब बाबा आमा भन्ने शब्द निकाल्छ, बुवाआमा कति खुसी हुन्छन्। अनि त्यो नानी ताते गर्दै बढ्छन्, ठुलो हुन्छन्, बाबुआमाको एकदम गर्वन्वित हुन्छन् छोरा। तर त्यो नानी जन्मेर काम नलाग्ने भयो, गुङ्गा भयो, साबे अथवा प्यारालाइसिस जस्तो भने बाबुआमाको मन चाहिँ कस्तो हुन्छ। हामीले कति पीडाको अनुभव, कस्तो परिवार देखेका छौँ बिचारा। हुनु त यो केही भिटामिन न्युट्रिस फुडहरूको खाने तत्त्वहरूको कमीले गर्दा त्यस्तो हुन्छन्। तर उनीहरूको मनमा पीडा हुन्छन् जब छोराछोरी त्यस्तो किसिमको अवस्थामा जान्छन्। हेर्नुहोस् त, कारण परमेश्वर पनि स्वर्गीयबाट हेर्नुहुन्छन्, किनकि उहाँले आफ्नो पुत्रलाई यो पृथ्वी तलमा दाम तिर्नलाई पठाउनु भएको हो। अनि त्यो रगतको दाममा उद्धार पाए पश्चात उद्धारको परिचय मात्र होइनन्, उद्धारको परिचय पाए त राम्रो निश्चयतामा बढेको के गर्नुहुन्छन्, उहाँहरू चाहनुहुन्छन्। परमेश्वरको चाहना चाहिँ त्यो हो, प्रभुमा भएर
हरेक परमेश्वरका जन चाहिँ उद्धारको निश्चयतामा आएको, उद्धारको परिचयमा मात्र होइनन्, त्यो हेर्न चाहेका छन्। प्रभु यीशु मसीह पनि परमेश्वरको दास पावलको चाहनाको भन्दा अगाडि प्रभु यीशु मसीह जब यस संसारमा हुनुहुन्थ्यो, प्रभु यीशु मसीहले यही खोज्नुहुन्थ्यो के उद्धारको परिचयमा मात्र हिँडेको होइनन्, उद्धारको निश्चयतामा हिँडेको चाहन्थ्यो। कारण जब प्रभु यीशु मसीहले समय आयो, उहाँले राज्यको सुसमाचार प्रचार गर्नुभयो, पश्चातापको निम्ति सुसमाचारको प्रचार गर्नुभयो, पापको क्षमाको सुसमाचारको प्रचार गर्नु, धेरै मान्छेहरू प्रभुको पछि लागे, प्रभु यीशुको पछि लागे। तर प्रभुलाई थाहा थियो कतिजना चाहिँ परिचयमा हिँड्दैछन्, कतिजना चाहिँ निश्चयताको निम्ति हिँड्दैछन् भन्ने कुरो प्रभुलाई थाहा। तर प्रभु बारम्बार बारम्बार ती चिनो चमत्कारहरू देखाएर हुन्छ कि सामर्थ्यको काम गरेर हुन्छ कि उनीहरूको जीवनमा चाहिँ उद्धारको परिचय मात्र होइनन्, तर उनीहरू निश्चयतामा बढुन्, उद्धारको निश्चयतामा आओस् भनिकन उहाँले चाहनुहुन्छ। तर पनि अब एक समय जब प्रभु प्रचार गरिराख्नु भएको थियो, हजारौं हजारलाई प्रभुले रोटी र माछा खुवाइराख्नु भएको थियो। प्रभु जान्नुहुन्थ्यो कतिजनाले चिनो चमत्कार हेरेर मात्रै विश्वास गरेका थिए, कतिजना चाहिँ प्रभुलाई मुक्तिदाता उद्धारकर्ता भनेर चिनिरहेका थिए। आउनु त यूहन्ना रचित सुसमाचारमा, किन प्रभुको चाहना चाहिँ कोही मानिस श्रापित र दण्डित नहोस् र अनन्त नरकमा नजाओस्, यो स्वर्गीय प्रेम हो। त्यही कारणले बारम्बार आफ्नो समकालीन समयमा जीवित हुँदा उहाँले यो उद्धारको मुक्तिको प्रचारको साथसाथ यो उद्धारको परिचय मात्र होइन, निश्चयतामा आओस् भनिकन पनि उहाँ चाहनुहुन्थ्यो। यूहन्ना रचित सुसमाचार 6 अध्यायमा आउनुहोस् त। तर पनि उहाँले सिधै पनि भन्नुहुन्थ्यो, 26 पद अनि 27 पदमा पढ्नु त। यूहन्ना रचित सुसमाचार 26 अनि 27 पद। यूहन्ना रचित सुसमाचार 6 अध्याय 26 अनि 27। यीशु ख्रिस्टले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिमीहरूले चिन्हहरू देखेकाले होइनन्, तिमीहरू रोटीहरूबाट खाएर अघाएको हुनाले तिमीहरू मलाई खोज्दछौ। हेर, तिमीहरू त त्यो रोटी र माछा खाएको हुनाले मलाई विश्वास गर्दछौ, तर नष्ट हुने कुराहरूको निम्ति चाहिँ होइनन्, अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति तिमीहरू प्रयत्न गर, जुन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि के गर्नु भएको छ, छाप लाउनु भएको छ। त्यसकारणले परिचय मात्रै पाएका छौँ भने हामीले भौतिक कुराहरू मात्रै बढी ध्यान दिने रहेछन्। त्यो समय पनि धेरै मान्छेले प्रभुको पछि त हिँडे, भिड चेला जस्तो भएर त हिँड्यो, तर उनीहरूले त त्यो चिनो चमत्कार होइनन्, तर त्यो हजारौं हजारले माछा र रोटी खाएको देखेर अघाएकोले मात्र के गरेको रहेछ, विश्वास गरेको रहेछ। त्यही कारण प्रभु के चाहनुहुन्थ्यो, यो अघाएर मात्र विश्वास होइनन्, तर के भनेको छ, कहिले पनि नष्ट नहुने खाद्यान्नको निम्ति, भोजनको निम्ति प्रयत्न गर, जो चाहिँ प्रभु यीशु ख्रिस्टबाट, परमेश्वरबाट ख्रिस्टमा भएर तिमीहरूले पाउँछौ। यो कुरा के गर्नु भएको थियो, जानकारी। किन प्रभु, किन मानिस जातिलाई ती प्रेम गर्नुहुन्छ, किन प्रभु मानिस जातिको निम्ति नै यो संसारमा के गर्नु भएको थियो, प्रायश्चितको निम्ति आउनु भएको थियो। परमेश्वरले मान्छेलाई किन अति प्रेम गर्नुहुन्छन्, किनकि परमेश्वरले मान्छेलाई आफ्नै हातले आफ्नै स्वरूपमा बनाएर उसको नाकबाट जीवनको सास फुकिदिनु भएको थियो नि त। कारण हामी जति पनि पृथ्वी तलमा 8 अरब मान्छेहरू छौँ, जति हामी हिँडडुल गर्दैछौँ, जति हामीले सास फेर्दछौँ, यो सास चाहिँ हाम्रो यो नेपालीमा हंस भन्छ, यो हंस चाहिँ सृष्टिकर्ता परमेश्वरको अंश रहेछ। एक दिन फर्केर जानुपर्छ। यो प्रवासी जीवन बिताएर यो ढली जाने शरीर एक दिन ढल्छन्, एक दिन त्यही फर्केर जानु पर्नेछन्। त्यही कारण परमेश्वरको चाहना प्रभु यीशु ख्रिस्टमा भएर के गर्नु भएको छ, आधारित भएको छ। मान्छे
अनन्त नरकमा नपरोस्, त्यो श्रापित अनि दण्डित नहोस्। त्यही कारण एक लौते पुत्रलाई पनि उहाँले मानिस जातिको निम्ति के गर्नुभयो? दिनुभयो। तपाईँले मेरो खातिर दिनुभयो। हेर्नुहोस् त, कति पीडामा जानुपर्ने थियो। परमेश्वरलाई थाहा थियो यो मेरो पुत्रले पृथ्वी तलमा गएर धेरै कष्ट उठाउनु पर्छ। कुन बाउ होला आफ्नो छोरालाई यति पीडामा पठाउने? अरूको निम्ति कुन बाउ होला? संसारको बाउ आमा हाम्रो छोराछोरी राति कहीँ गयो भने छोरा नहिन् एक्लै। हामी छोराछोरीहरू विपत्तिमा पर्दा सल्लाह दिन्छौँ, यसो नगर छोरा, भोलि गएर तँलाई दुःख हुन्छ। संसारको बाउ आमाले त आफ्नो छोराछोरीलाई कति प्रेम जताउँछ, दुःखमा परेको हेर्न चाहन्नन्। हाम्रो छोराछोरीहरू घटना भयो, एक्सिडेन्ट भयो, बिरामी भयो भने बाबुआमा खुसी हुन्छन् र? भनेको मानिन, स्याबास राम्रै भयो खुच्चिङ भन्ने कुनै बाबुआमा भेटाउनु भएको छ? छोराछोरी जति दुष्ट भए तापनि जब विपत्तिमा पर्छ बाबुआमाको आँखाबाट आँसु निस्किन्छ। भले उनी अनाज्ञाकारी गरेर त्यो कष्टमा पुग्यो, तर बाबुआमाले कति प्रेम गर्छ होइन, खर्च पानी गर्छन्, त्यो छोरालाई एकदम आफ्नो प्रेम प्रदर्शन गर्छ। संसारको बाबुआमाको त यस्तो अवस्था छोराछोरीमाथि प्रेम प्रदर्शन गर्छ भने उता सारा ब्रह्माण्ड रच्ने परमेश्वर एउटै पुत्रलाई सारा मानिसको निम्ति दिनु, ओहो यो त ठुलो कुरा थियो, ठुलो कुरा थियो। मुट्टु बाँधेर भन्छन् पिताले, मेरो छोराले कष्ट पाउँछ थाहा थियो, तर पनि त्यो कष्टमा हेर्न चाहनु भयो के? कस्तो कष्टमा जानुभयो प्रभु, पीडामा जानुभयो प्रभु, घायल अवस्थामा जानुभयो प्रभु, पिसुनु भयो प्रभु, घिसारिनु भयो, कोर्रा खानु भयो, काँडाको मुकुट लगाउनु भयो। पिताले स्वर्गमा बसेर त्यो छोराको पीडालाई हेरिराख्नुहुन्थ्यो, हेरिराख्नुहुन्थ्यो। किन त्यो भने त्यो छोराको पीडाले एक दिन उसले धेरै सन्तान जन्माउँछ भनेर क्या। आज त्यो पीडाको कारणले उहाँ घायल अवस्थामा जानुभयो। तपाईँले म आज पाप र अपराधबाट बाँच्यौँ। हेर्नु त, आज परमेश्वरको योजनाभित्र हामी पस्यौँ। कति ठुलो योजना, यो त अनन्तको प्रेम। त्यही कारण यशायामा गएर भन्छ नि, कतिमा आउनुहोस् त, यशाया किताब, त्यो छोराले कोर्रा खाइरहेको थियो, स्वर्गमा हुने बाबुले हेरिरहनु भएको थियो होइन, तर पनि उहाँले सन्तुष्ट हुनुभयो। किन? छोराले पीडा पाउँदा। यशायाको किताबमा आउनु यहाँ एकैछिनै यहाँ भन्छन् उसको त्यो छोरा छोरी सन्तान जन्माउँछन् भनेर भन्छ क्या। पढ्नु त 53 अध्यायमा आउनुहोस् त। यशायाको किताब 53 अध्यायको 10 पद। तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभु। कस्तो बाबु, आफ्नो छोरालाई चोटै चोट पार्नु पनि उहाँलाई इच्छा लाग्यो। किन? त्यसको भेद अब बादमा निस्किन्छ। पढ्नुहोस् त। परमेश्वरले आफ्नो पुत्रलाई त्यो कष्टमा पार्न दिनुभयो। जब तपाईँले उहाँको प्राणलाई पाप बलिको निम्ति तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछन्, आफ्ना दिनहरू बढाउने छन्। कस्तो मिठो! परमेश्वरले त्यो मुटुमा मानिस जातिको प्रेम भएको कारणले गर्दा हेर्नुहोस् त, आफ्नो एकलौटे पुत्रलाई यो संसारलाई दिनुभयो। एकदम इङ्ग्लिसमा भन्छ ब्रुस भनेको चाहिँ एकदम कच्चा मिचिक पार्नु भनेको ब्रुस भनेको। त्यही कारण रिसाउँदो भने म तँलाई नि काचक कुचुक पारिदिन्छु भन्छ नि नेपालीले होइन। त्यसैबाट आई सेल ब्रुस यु भनेको चाहिँ तँलाई म एकदम कचक कुचुक पारिदिन्छु भनेको। परमेश्वर पिताले आफ्नो पुत्रलाई एकदम ब्रुस, एकदम थिचोमिचोमा पार्न दिनुभयो, कष्टमा पार्न दिनुभयो। किन? त्यो पाप बलिले गर्दा उसको धेरै शाखा सन्तान जन्मिन्छन्, उसको हातमा त्यो अधिकार आउनेछन् भनिकन परमेश्वरले भन्नुहुन्छ। र परमेश्वरको प्रेम मानिस जाति भए खण्डमा आफ्नो एकलौटे पुत्रलाई पनि के गर्नुभयो? संसारलाई दिनुभयो। अनि यो त एकदम गहकिलो विषय।
गम्भीर विषय हो यो चाहिँ। त्यही कारण उद्धारको परिचय मात्र पाएर काफी छैनन्। परमेश्वर चाहनुहुन्छन् ख्रीष्ट यीशुको बलिदानमा जतिले पनि पाप क्षमा पायो, उद्धार पायो, त्यो चाहिँ उद्धारको परिचय मात्र नभएर निश्चयतामा आउन् भनिकन उहाँ चाहनुहुन्छ। त्यही कारण प्रभु यीशु मसीह त्यो समय पनि प्रचारको क्रममा, सेवाको क्रममा धेरैले त अघाएर मात्रै मलाई विश्वास गरेका छन्। त्यही कारण प्रभु के भन्नुहुन्छन्, यसकारण तिमीले यो नष्ट हुने चिजको निम्ति परिश्रम नगर, त्यो चिजको निम्ति परिश्रम गर जो चाहिँ कहिले नष्ट हुँदैन। परमेश्वरले पुत्रमाथि छाप लगाइसक्नु भएको छ भनिकन यूहन्ना र चिसो सुसमाचारमा उहाँले के गर्नुभएको छ, गवाही दिनुभएको छ। यति मात्र होइन, परिचय पाएको र निश्चयता पाएको फरक समयको अन्तरालमा देख्दै जानेछन्। जबसम्म त्यही अध्यायमा पढ्दै जाँदा समय आयो प्रभु यीशु मसीहले आफ्नो अब मारा जवाई, गाडा जवाई, जी उठाएको सम्बन्धमा, आफ्नो शरीरको पाप बलिको सम्बन्धमा जब भन्नुभयो, धेरैजनाले उहाँलाई त्यागेर गयो भन्छ क्या। किन प्रभु यीशुले हरेक मानिसलाई सत्यताको परिचयबाट, सत्यताको उद्धारको परिचयबाट उद्धारको निश्चयतामा आएको चाहिँ के गर्नुहुन्छ, चाहनुहुन्छन्। त्यो दामको चाहिँ पाइ पाइ तिरेको उहाँ हेर्नु चाहनुहुन्छन्। त्यो रगतको मोलको चाहिँ मानिसले दाम बुझोस्, महत्त्व बुझोस् भनिकन चाहनुहुन्छन्। त्यो महत्त्व चाहिँ मान्छे जातिले दण्ड होइनन्, आशिष पाउँछ भन्ने कुरा जानोस् उहाँ चाहते कारणले यर्मियाको किताबमा आउनुहोस् त। यर्मियाको किताब 18 अध्यायको 8 पदमा गएर भन्छन् यहाँनिर। यर्मियाको किताब 18, यदि कसैले जसलाई परमेश्वरले दण्ड दिनु निश्चय गरेको छ, तर त्यो मानिस नम्रतामा आयो, आफ्नो कमजोरतालाई मानिलियो भने परमेश्वरले मन बदल्नुहुन्छ। कस्तो मिठो परमेश्वर, कति माया गर्ने परमेश्वर प्रभु। हेर्नु त, उसले ठानिसकेको छ म दण्ड दिन्छु यो मानिसलाई, किनकि यसले मेरो आज्ञालाई भङ्ग गरे, मेरो इच्छा पालन गरेन, आफ्नो स्वेच्छामा चल्यो। तर पनि त्यो मानिस मानिलिन्छ हाम्रो कमजोरतालाई भने परमेश्वरले मन बदल्नुहुन्छ। कस्तो मिठो, बदला लिने परमेश्वर होइनन् तर मन बदल्नु हुने परमेश्वर। कस्तो मिठो। हेर्नु त यहाँ 18 अध्यायको 8 पद यर्मिया। अनि त्यो जाति जसको विरुद्धमा मैले यसो भने, आफ्नो दुष्टताबाट फर्क्यो भने, यदि त्यो आफ्नो दुष्टताबाट फर्क्यो भने, जुन विपत्ति र सर्वनाश मैले त्यो जातिमाथि ल्याउन अठोट गरेको थिएँ, त्यस विपत्तिबाट म मन फर्काउने छु। कस्तो मिठो। संसारमा हामीले उहिले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा नचिन्दा हामीले आएको मानिलिएका ईश्वरहरूको चरित्रलाई निहाल्नुहोस् त एकचोटि। उनीहरू कस्ता थिए? उनीहरू त रिभेन्ज, इङ्ग्लिसमा भन्छ रिभेन्ज, अझ एकदम गहिरो इङ्ग्लिसमा भन्छ भिन्डिकेटिभ भन्छ। भिन्डिकेटिभ भनेको चाहिँ एकदम बदला लिने उनीहरू ईश्वरहरू थिए। बुझ्नु न। अब हामीले यहाँनिर संसारको शास्त्रको विषयमा के बताइराख्नु पर्यो? हेर्नु त, स्वास्नी हरायो, त्यसको देशै तहस नहस गरेर मारिदियो। कोही केही गर्यो, उसलाई एकदम टाउकै छिनाएर मारिदियो। बदला लिनेहरू मात्र थिए। अनि त्यस्तो बदला दिने शिक्षा पाएको हुनाले नै संसारको मान्छेहरू बदला लिनुमा अग्रसर हुन्छन्। तर हाम्रा प्रभु यीशु ख्रीष्टको बलिदानमा परमेश्वरको प्रेम जहाँ आधारित छन्, त्यहाँ चाहिँ बदला होइनन्, क्षमा। भन्नुभयो नि, क्षमाको कुराहरू हाम्रो प्रभु यीशु मसीहको स्वर्गीय चरित्र हेर्नु, क्षमा दिनुहुने। यदि कोही दुष्ट आफ्नो दुष्टताबाट फर्किन्छ भने परमेश्वरले ठानिसकेको थियो दण्ड दिनुलाई, तर उसले दुष्टताबाट उसले फर्किन्छ भने परमेश्वरले के गर्नुहुन्छ अरे, मन बदल्नु हुने। कस्तो मायालु। उठाइसकेको हात, दण्ड दिने हात पनि के गर्नुहुन्छ, झारेर त्यो मानिसप्रति प्रेम गर्नुहुन्छ। परमेश्वरको वास्तविक चाहना चाहिँ यो, आफ्नो पुत्रलाई पृथ्वी तलमा पठाउनु, उद्धार मुक्ति प्रदान गर्नु मात्र होइनन्, पाप क्षमा मात्र प्रदान गर्नु होइनन्, तर मानिस जातिलाई अपरम्पार प्रेमको परिचय दिन लागि, महु परमेश्वरको परिचय दिनको निम्ति उहाँले ख्रीष्ट यीशुलाई पनि त्यो पीडामा, त्यो कष्टमा के गर्नुभएको हो, दिनुभएको। यस कारणले गर्दा प्रभु यीशु मसीहले जब समय आयो प्रचारको क्रममा
चिन्नुहुन्थ्यो, प्रभु यीशु मसीहले सबलाई चिन्नुहुन्थ्यो। यो मान्छे चाहिँ उद्धारको परिचयमा मात्र छ, चिनो चमत्कार हेर्दै रोटी र माछा खाएर अघाउँदै मात्रै मलाई पछ्याएको चेला भएको, तर यिनको जीवनमा उद्धारको निश्चयता चाहिँ छैन भनेर प्रभु यीशु मसीहलाई थाहा। अब प्रभु यीशु मसीहले समय आयो एकदम मैले स्ट्रिक्टली आफ्नो मारा जवाई गाडा जवाई जीव उठाएको बारेमा भन्न थाल्नु भयो। त्यति बेला धेरै मान्छेहरूको बिचमा के भयो, स्क्याटरिङ भए, छरपष्ट भए हैन। परिचय पाएकोले छोड्दै गए, निश्चयता पाएकोहरू झन् बलियो हुँदै गएको छ। त्यहाँनिर बुझ्नुभयो नि त। यहाँनिर एउटा 66 पदमा पढ्नु त, त्यही 6 अध्याय यूहन्ना रचित सुसमाचार 6 अध्यायको 66 पदमा आफ्नो शरीरको विषयमा उहाँले भनेको छ, मेरो शरीर चाहिँ साँच्चै खाने कुरा हो अनि मेरो रगत चाहिँ साँच्चै पिउने कुरा हो भनेर भन्दा के भन्छ पढ्नु यहाँ 6 अध्यायको 66 पद। त्यस समयदेखि उहाँको चेलाहरू मध्ये धेरैजना पछि हटे। किन हिँडेनन्? 55 पदलाई पढ्दै त्यसको 55 पद। किनकि मेरो मासु साँच्चै खाने कुरा हो, मेरो रगत साँच्चै पिउने कुरा। यो कुरा जब प्रभु यीशु मसीहले उद्घार गर्नुभयो मारा जवाई गाडा जवाई जीव उठाएकोबाट, मेरो शरीर साँच्चै खाने कुरा हो अनि मेरो रगत साँच्चै पिउने कुरा भन्दा त्यहाँनिर एकदम हल्ला खल्ला भयो। अनि कसरी हुन सक्छ? त्यो मासु कसरी खाने, त्यो रगत कसरी खाने हैन त? यहाँ गजबको प्रश्न उठे। अब परिचय पाएको त साँच्चै मासु र रगत सोचे, जसले चाहिँ उद्धारको निश्चयता पाएको छ उनीहरूले चाहिँ त्यो आध्यात्मिक कुरा सोचे। हामीले पनि हरेक वर्शिपको दिन कचौराबाट खान्छौँ, रोटीबाट खान्छौँ, त्यो त सम्झनाको निम्ति पो भनेको थियो त। प्रभु यीशु मसीहको प्रेमको सम्बन्धमा आबद्ध भएको कुरा, प्रभु यीशु मसीहको प्रेम र प्रभु यीशु मसीहको शरीर र रगतसँग आबद्ध भएको कुरालाई पो बताएको थियो त हैन त। उनीहरूले जतिले त्यो परिचय पाएको थिए बाहिरी मात्रै कुरा बुझ्यो। उनीहरूले खोस्टो खोस्टो भन्छ हाम्रो नेपालीमा, उनीहरूले खोस्टो खोस्टो मात्रै बुझे। बुझ्नुभयो नि त। तर जतिले उद्धारको निश्चयतामा बढेको छ खोस्टो खोस्टो मात्र होइन, भित्र पनि उनीहरूले के गरेका थिए, यो महत्त्वलाई बुझेका थिए। अनि जब यो शरीरको सम्बन्धमा कुरा आयो, खाने र पिउने सम्बन्ध आयो, धेरैजना कसरी खाने यार त्यो मासु, मान्छेको मासु कसरी खान्छ र यार, मान्छेको रगत कसरी पिउँछ, यो त एकदम गम्भीर विषय, यो त हुन्न हुन्न भनेर 66 पद अघि हाम्रो छोराले पढ्यो। धेरैजनाले छोडेर गए भन्छ। त्यहाँबाट त्यो मान्छेहरू कहिले पनि प्रभु यीशु मसीहको त्यो चेलाको रूपमा त्यो भिडभाडमा हिँडेर भन्छन्। पढ्नु त फेरि 66 पद गम्भीर कुरा छन्। त्यस समयदेखि उहाँका चेलाहरू मध्ये धेरैजना पछि हटे। त्यहाँ शब्दै दिएको छ त चेला, इङ्ग्लिस बाइबलमा भनेको छ डिसाइपल, चेलै भनेको छ होइन त। उनीहरू पनि त्यो चेलाको दर्जामा चाहिँ आएका थिए, परिचय मात्र पाएका चेला। त्यहाँदेखि यो कुराको अर्थ नबुझ्दा होइन त किन बुझ्नु सकेनन् भने उनीहरू उद्धारको निश्चयतामा आएका थिएनन्। त्यही कारणले गर्दा उनीहरू परिचय मात्र पाएका थिए, चेलाको दर्जा पाएको थिए, तर उनीहरू छोडे। त्यो 66 पदमा धेरै चेला भनाउँदाले प्रभु यीशु मसीहको पिछा गर्न छोडे। बुझ्नु भएन? परिचय पाएकोले छोडे। अब त्यहाँ निश्चयता पाएकोहरू चाहिँ झन् बलियो हुँदै गए। त्यही कारण प्रभु यीशु मसीहले समयको अन्तरालमा 12 जनालाई चेलालाई क्या गरे, त्यहाँनिर सेवामा नियुक्त गरे। तर प्रभु यीशु मसीह अन्तर्यामी हुनुहुन्थ्यो। त्यो 12 जना चेला मध्ये पनि एकजना चाहिँ ढिच्याइको साथमा हिँडिरहेको छ, जो चाहिँ के छ, धोकेबाज। प्रभुले चिन्नु भएको थियो नि। त्यो 66 त्यही 6 अध्यायमा आउनुहोस् न, 6 अध्यायको 64 पदमा त्यो परिचय पाएका मात्रै मध्ये चेलाबाट ऊ प्रेरितमा पनि 12 जना प्रेरितमा पनि ऊ गनियो, तर उसमा निश्चयता चाहिँ पसेको थिएन, परिचय मात्र पसेको थिए। ऊ आफ्नो कोसिसले चाहिँ हिँडिरहेका थिए के, बुझ्नु भएन? तर प्रभुले चिनिसक्नु भएको थियो नि। 64 पद पढिदिनु छोरा। तर तिनीहरू मध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को हुन्?
पक्राउने को हुनेछ अनि उहाँलाई पक्राउने को हुनेछ यसले सुरुदेखि नै जान्नुभएको अनि प्रभु यीशु मसीहलाई सबै थाहा थियो नि धेरैजना परिचय पाएकोले त छोड्दै गए तर कतिजना निश्चयता पाएकोहरू प्रभुको साथमा हिँड्दै गए जब प्रेरित नियुक्ति भयो 12 जना प्रेरित त्यसमा एकजना पनि नियुक्ति भए परिचय मात्र पाएको थियो आफ्नो कोसिसले पसेका थिए के तर प्रभुले चिन्नुहुन्थ्यो तर प्रभुले कहिले पनि त्यसलाई तिमी धोकेबाज भनेनौ कस्तो मिठो प्रेम हो नि यो त वास्तवमा यो त प्रभुको प्रेम तिमीले मलाई धोका दिन्छौ हामीले मलाई कसैले धोका दिन्छ भने म त्यो मान्छेसँग कस्तो व्यवहार गर्छु यो त आइन्दादेखि तिमी मसँग नहिँड्नु है आइन्दा तिमी मसँग नहिँड्नु नबोल्नु मसँग बातै नगर तिम्रो अनुहार नदेखाऊ मान्छेको भनाइ धोकेबाजहरूलाई तर हाम्रो प्रभु यीशु मसीह जसले उसलाई धोका दिनेछ चिन्नुहुन्छ बारम्बार उसलाई पनि के गरेछ प्रायश्चित गर्ने मौका दिएको छ तर पनि हेर्नु त परिचय पाएकाले निश्चयतामा नआएको खण्डमा अन्तमा उसले आफ्नो कार्य नराम्रै प्रतिफल दिएको छ बादमा गएर हामी प्रभुको इच्छा हेर्नेछौँ तर प्रभुले उसलाई बारम्बार सेवामा जानकारी त दिएकै हो उसको मनमा त थियो म धोकेबाज हो भनेर उसलाई पनि थाहा थियो मैले उधारको परिचय मात्र पाएको छु निश्चयता पाएको छुइनँ उसलाई थाहा थियो तर पनि आफ्नो बलले आफ्नो कोसिसले आफ्नो ताकतले हिँडिते रहेको छ तर उसले प्रभु यीशु मसीहलाई बारम्बार मौका पनि दिइरहेको छ किन बाइबल भन्छ हाम्रो प्रभु यीशु मसीह हृदय जाँच्ने परमेश्वर आउनु त त्यही यर्मियाको किताब 17 अध्यायको 10 पदमा पढ्नुहोस् त यर्मियाको किताब 17 अध्यायको 10 पद हैन प्रभु यीशु मसीह परमेश्वरको मन नै प्रभु यीशु मसीहमा थियो अनि परमेश्वरको मन नै प्रभु यीशु मसीहमा थियो प्रभु यीशु मसीहको मन नै परमेश्वरमा आधारित थियो पितासँग आधारित थियो त्यहीकारण उसले कहिले पनि सेवाको दौरानमा त्यो यहुदा इस्करियोतलाई नराम्रो दुर्व्यवहार गरेन हामी त कसैले नराम्रो दुर्व्यवहार गरेको छ हामीलाई धोका दिएको छ सायद कुनै ठाउँमा हामी उसलाई अलिकति छिछि दूर गर्छौँ होला मान्छेको चरित्र अनि कुनै कतिवटा कुरामा उसलाई पनि हामी बाइकट पनि गर्छौँ होला हैन तर प्रभुले परमेश्वरको मन लिएर आएको खण्डमा पिताको मन लिएर आएको खण्डमा कहिले पनि यहुदा त्यो इस्करियोतलाई उसले कहिले पनि त्यो धोकेबाजलाई छिछि दूर गरेनन् छेउमा आउँदा पनि उता बस भनेनन् तर उसले सँगसँगै हिँडाइरहेका थिए पढ्नु त अब हैन 17 अध्यायको 10 पद हरेक मानिसलाई त्यसका चालहरू अनुसार त्यसको कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परम प्रभु अर्थात् परमेश्वर हृदयको खोज तलास गर्दछु हैन परमेश्वर सब जान्नुहुन्छन् प्रभु यीशु मसीहले सबै चिन्नुहुन्थ्यो ती मान्छेलाई उहाँले शिक्षा दिँदाखेरि नष्ट नहुने चिजको विषयमा परिश्रम गर दिनुभयो अनि जब आफ्नो मारा जबै गाडा जबै जिउठाइको सम्बन्धमा बयान गर्नुभयो उधारको परिचय र चेलाको दर्जा मात्रै पाएकोले 66 पदमा गएर धेरैले छोडेर गए यहुदा इस्करियोतलाई उहाँले चिन्नुहुन्थ्यो यो धोकेबाज हो चिन्नुहुन्थ्यो तर कहिले पनि छिचित किन यूहन्ना रचित सुसमाचारमा पनि गएर भन्छन् आउँ त यूहन्ना रचित सुसमाचारमा प्रभु यीशु मसीहलाई कसैले गवाही दिनु खाँचो थिएनन् हामी त कोही बेला भन्छौँ ब्रदर अलिक होशियार बस्नुहोस् है त्यो मान्छे ठिक छैन भन्न सकौँला भन्छन् पनि हैन त्यो मान्छे अलिकति ठिक छैन भने एउटा तर प्रभु यीशु मसीहलाई गवाही दिनु खाँचो थिएनन् के भन्नु न त्यहाँनिर रेकमेन्डेसन गर्ने खाँचो थिएन विटनेस दिनु खाँचो किनभने हाम्रो प्रभु यीशु मसीह अन्तर्यामी हुनुहुन्थ्यो अघि हामीले त्यहाँ 64 पदमा 6 अध्यायको 64 पद यूहन्ना रचित सुसमाचारमा पढ्यो प्रभु यीशु मसीहलाई थाहा थियो यो मान्छेले मलाई धोका दिन्छ किन उसले उसको हृदय चिनिसकेको थियो ऊ आफ्नो बल जपतीमा मेरो पछि हिँड्दैछन् ऊ बल जपतीमा 12 जना चेलामा पनि ऊ नियुक्ति भयो तरै पनि प्रभुले उहाँलाई एकदम क्षमा नै दिइरहेको थियो प्रायश्चितको निम्ति मौका दिइरहेको थियो तर त्यो मान्छेले गरेनन् पढ्नु यहाँनिर यूहन्ना रचित सुसमाचार 2 अध्यायको 24 पदमा पढ्नु त यूहन्ना रचित सुसमाचार 2 अध्यायको 24 पद
आज परमेश्वरले प्रभुले तपाईँ नि मलाई पनि अन्तिम दिनमा जान्नुहुन्छ, देखिराख्नु भएको छ हाम्रो अवस्थालाई। किन प्रभुले तपाईँ नि मलाई पनि केवल त्यो परिचय पाएका चेलाहरू होइनन्, तर निश्चयता पाएका प्रभुको चेला, कहिले पनि नष्ट नहुने सङ्घर्ष, प्रभुको निम्ति सङ्घर्ष गरेको, त्यो सङ्गति गरेको, सेवा गरेको के गर्नुहुन्छ उहाँ चाहनुहुन्छ। पढ्नु त पहिला 24 पद। प्रभु यीशु मसीहले आफ्नो चेलाहरूको त कुनै मानिसको भरोसामा छोड्नु भएनन्, सबै मानिसहरूलाई प्रभुले जान्नुहुन्थ्यो। अब 25 पद पढिदेऊ त छोरा। कसैले मानिसको विषयमा गवाही दिनु ख्रीष्ट यीशुलाई खाँचो थिएनन्, किनकि मानिस भित्र के हुन्छ सब प्रभु यीशु मसीहलाई थाहा थियो। आज तपाईँ म यहाँ बसेका छौँ, मैले तपाईँहरूको बिचमा आज वचन, परमेश्वरको वचनलाई बाँडिरहेको छु। जहाँ जहाँ तपाईँहरू बसेर सुनिरहनु भएको छ, हरेकलाई प्रभु यीशु मसीह अथवा परमेश्वर पवित्र आत्मा भइकन देखिरहनु भएको छ। हाम्रो विचारलाई, हाम्रो सोचलाई, हाम्रो हरेक योजनालाई उहाँले बसेर देखिसक्नु भएको छ नि, देख्नुहुन्छ। त्यहाँदेखि यस्तो अन्तर्यामी परमेश्वरको सङ्गति, सेवा, सारा विश्वलाई, संसारबाट हामी त्यागी भयौँ, हामी संसारलाई छोडेर आयौँ भनेपछि अब उपरान्तको सङ्गति हाम्रो कस्तो हुनु पर्यो, सेवा कस्तो हुनु पर्यो, पारिवारिक रूपमा, मण्डलिक रूपमा, सामूहिक रूपमा, त्यो आउनेवाला राज्यको निम्ति एक्सेप्टेबल मिनिस्ट्री, ग्रहणयोग्य सेवा म अनि हामीबाट भएको छ कि छैन, हामीले केलाउँदै जानु पर्यो। जब हाम्रो प्रभुले यस्तो किसिमको चाहना गर्नुहुन्छ भने तपाईँ नि मैले पनि यस्तो प्रेम गर्ने परमेश्वरमा यस्तै किसिमको सेवाको हामीले के गर्नुपर्छ, परिणामहरू के गर्नुपर्दछ, दिनुपर्छ। यहुदा इस्करियोतीलाई चिन्नुहुन्थ्यो, तर यहुदा इस्करियोतीले कहिले पनि त्यो प्रभुको रहस्यलाई, उहाँले दिनुभएको डाइरेक्ट इन्डाइरेक्ट, प्रत्यक्ष अप्रत्यक्ष शिक्षालाई कहिले पनि लिएनन्। यहुदा इस्करियोतीको अलिकति खोज तलास गर्दाखेरि के भेटाइएको छ भने यहुदा इस्करियोती राम्रो चेला मात्र रहेछ, तर राम्रो उद्धारको निश्चयता पाएको प्रेरित प्रभुको दास चाहिँ होइन रहेछन् भन्ने कुरो पत्ता उसको बायोग्राफी हेर्दा त्यहाँनिर पाइयो। क्या राम्रो चेला मात्र भन्नु त्यति मात्रै। एउटा असल छात्र, गुड स्टुडेन्ट हुनुको लागि ऊ फर्स्ट आएर मात्र हुँदैनन्, उसमा धेरै कुराका डिसिप्लिनहरू हुनु पर्यो, स्कुलको आज्ञाकारिता हुनु पर्यो, स्कुलको नियम पालनहरू पालन गर्नु पर्यो, तब ऊ चाहिँ एकदम बेस्ट स्टुडेन्टमा गनिन्छन्। एवं रीतिले त्यो फर्स्ट आएर मात्रै हुँदैन, जब उसको क्यारेक्टर ठिक छैन, लडाइँ झगडा गरेछ भने त्यो मानिँदैनन्। यहाँनिर यहुदा इस्करियोती पनि, यहुदा इस्करियोतीमा 6वटा यति राम्रो राम्रो ट्यालेन्ट रहेछ। क्या त्यो ट्यालेन्ट चाहिँ के रहेछ, अब समय हाम्रो हातमा धेरै नभएको खण्डमा अब हामी सेवालाई अब बिट मार्दै जाने क्रम गर्छौँ। थोरै बोले जस्तो लाग्छन्, अब बोल्दै जाँदा प्रभुको आत्माले देखाएका कुराहरू हुन्। यहुदा इस्करियोती 12 चेला मध्ये एक प्रेरित दास पनि चुनिएको त हो, तर उसमा चाहिँ चेलापन मात्रै रहेछन्, निश्चयता, उद्धारको निश्चयता पाएको दासको रूपमा, प्रेरितको रूपमा चाहिँ वो पुग्न सकेको रहेछन्, किनकि उसले वास्तविक रूपलाई चाहिँ चिनेका थिए, परिचय मात्र पाएका रहेछन्। यहुदामा 6वटा राम्रा राम्रा गुण रहेछन्, बुझ्नु भएन? त्यो गुणहरू चाहिँ के रहेछन् यहाँनिर रहेछन्। एउटा चाहिँ एउटा गुड मास्टर रहेछ। क्या अब प्रभु यीशु ख्रीष्ट स्वयं एउटा गुरु थिए, गुड मास्टर, परमेश्वरको एउटा पठाइएको, अभिषेक गरिएको भएको खण्डमा, त्यो प्रभु यीशु मसीहको साथमा हिँडेको खण्डमा एउटा गुरुसिप मात्रै सिकेका रहेछ। क्या राम्रा गुरु पनि रहेछ अरे। क्या गुड मास्टर एउटा पहिलो गुण चाहिँ उसमा रहेछ अरे, गुड मास्टर प्रभुसँग। त्यही कारणले एउटा प्रभुको दासले भन्नुहुन्थ्यो, आजभन्दा धेरै साल अगाडि धेरैजनाले ब्रदर भक्त सिंहसँग सँगसँगै हिँडेर सेवा गर्ने मौका पाए अरे। क्या यो सौभाग्य हो अरे, ब्रदर भक्त सिंहसँग सँगसँगै सेवा गर्ने मौका पाए अरे। तर ब्रदर भक्त सिंहको भित्री मिस्ट्री, स्पिरिचुअल लाइफ कस्तो थियो, कति एकदम प्रभुमा एकदम डिपेन्डेन्ट थियो, त्यो चाहिँ उसले सिकेनन् अरे। उनीहरूले चाहिँ के गर्यो अरे, ब्रदर भक्त सिंहसँग टेबलमा बसेर खाना मात्रै सिके अरे भनेर भन्थ्यो। क्या हामीले ब्रदर भक्त सिंह
को वास्तविक जीवन प्रभुमा कसरी गहिरिएको थियो, एउटा विश्वासका वीर थियो, त्यो कुरालाई पक्रिनु पर्ने। तर ब्रदर भक्त सिंहसँग हिँडेर त केवल खाना मात्रै सिके अरे भनेर धेरैजना एउटा प्रभुको दासले भन्नुहुन्थ्यो क्या। अनि यहाँनिर यहुदा इस्करियोती पनि प्रभु यीशु मसीहसँग हिँडेर एउटा राम्रा गुरु मात्रै हुनु सिक्यो, तर वास्तविक आत्मिक गुरु चाहिँ हुन सिकेन रहेछ नि। गुड मास्टर थियो अरे, असल गुरु। दोस्रो चाहिँ रहेछ गुड लिडर, एउटा राम्रो अगुवा, एउटा राम्रो नेता, खटन खाटन गर्न सक्ने नेता क्या। सेकेन्डमा त रहेछ गुड लिडर, एकदम खटन खाटन गर्ने, अगुवा गर्ने, त्यो चाहिँ गुड लिडर उसको दोस्रो गुण। अनि तेस्रो गुण चाहिँ रहेछ गुड स्पिकर पनि रहेछ क्या, राम्रो वक्ता, असल वक्ता हैन। अब प्रभुको साथसाथमा हिँड्यो, उसले आउटर म्यानर मात्रै सिक्यो, इनर म्यानर चाहिँ सिकेनन् क्या। ऊ एउटा असल वक्ता पनि थियो अरे यहुदा इस्करियोती। तेस्रो राम्रो ट्यालेन्ट चाहिँ रहेछ अरे गुड स्पिकर, राम्रो वक्ता। अनि चौथो एकदम 4 नम्बरमा चाहिँ एकदम ट्यालेन्ट चाहिँ के रहेछ अरे, ऊ चाहिँ रहेछ अरे गुड प्रिचर। अब प्रभुसँग सँगसँगै हिँडेको खण्डमा प्रभु यीशु मसीहले गर्नुभएको प्रचारहरूको देखाएको कि ऊ असल प्रचारक पनि थियो अरे क्या। चौथो नम्बरमा उसको राम्रो ट्यालेन्ट चाहिँ राम्रो प्रचारक पनि थियो अरे। अनि 5औं नम्बरमा चाहिँ के छ, गुड म्यानेजर। गुड म्यानेजर भनेको चाहिँ जब प्रभु यीशु मसीह प्रचार गर्दै जाँदा थाक्नुहुन्थ्यो, भिडभाड बस्नुहुन्थ्यो, म्यानेजर भनेको राम्रो व्यवस्थापक, असल व्यवस्थापक, सबैलाई मिलाएर राख्ने। अनि किनभने यहुदा इस्करियोतीले सधैँ के बोकेको हुन्थ्यो अरे, भेटीको थैलो बोकेको हुन्थ्यो अरे क्या, पैसाको थैलो। राम्रो व्यवस्थापक क्या, खानापिना खुवाउने राम्रो हो, राम्रो व्यवस्थापक। अब 6औं नम्बरमा चाहिँ उसको 6 ट्यालेन्ट, 6औं उसको ट्यालेन्ट चाहिँ के रहेछ अरे गुड डिसाइपल। अघि पढ्यौ नि, कहाँ पढेको थियो, चेला। अब चेलाहरू भन्ने शब्द, ऊ चाहिँ असल चेला मात्रै थियो अरे, तर एकदम निश्चयता पाएको चेला चाहिँ थिएन, बुझ्नु नि त, असल चेला मात्रै, बुझ्नु नि त। 6वटा यति राम्रा राम्रा गुण यहुदा इस्करियोतीमा थिएछ नि। पहिलो नम्बरमा के रहेछन्, गुड मास्टर, असल गुरु। दोस्रो नम्बरमा के रहेछ, गुड लिडर, असल अगुवा। तेस्रोमा रहेछ गुड स्पिकर, असल वक्ता। चौथो नम्बरमा रहेछ गुड प्रिचर, असल प्रचारक। 5औं नम्बरमा चाहिँ गुड म्यानेजर, असल व्यवस्थापक। 6औं नम्बरमा चाहिँ गुड डिसाइपल, असल चेला। 6वटा यति राम्रो राम्रो गुण रहेछ। 6ले संसार देखाउँछ भन्छ क्या, बुझ्नु भएन। उसले आउटर म्यानर मात्रै प्रभु यीशु मसीहबाट सिक्यो, तर इनर म्यानर, स्पिरिचुअल क्वालिटिज चाहिँ सिकेन अरे क्या। 7औं नम्बर चाहिँ उसले भुलि पठायो अरे। 7 नम्बर हेभनली नम्बर भन्छ क्या। त्यहाँ प्रभुको दासले भन्छ नि, संसारको एकाउन्ट नम्बर चाहिँ 666 अरे, हेभनली एकाउन्ट नम्बर चाहिँ 777 अरे, 777 अरे क्या। त्यहाँदेखि कतिले जाँदाखेरि के अब यसको चाहिँ के गर्नुपर्ने, कति हो, यो चाहिँ 777 एकाउन्टमा राखिदियो, यो चाहिँ प्रभुबाट हो भनेर कतिले हाँसी मजाक पनि गर्छन् क्या, बुझ्नुभयो नि त। यो चाहिँ हेभनली एकाउन्ट नम्बर चाहिँ 777 अरे, वर्ल्डली एकाउन्ट नम्बर चाहिँ 666 अरे। 6वटा राम्रा राम्रा कुराहरू उसमा थियो। प्रभु यीशु मसीहले पनि यस संसारको क्रिएसन सृजना गर्दा 6 दिनसम्म काम गर्नुभयो। 6ले संसारको कुरालाई देखाउँछन्। अनि 7औं दिनमा आराम गर्नुभयो। त्यही कुरा 7 नम्बरको कुरा चाहिँ भोलि पठाएछ बिचारा यहुदा इस्करियोतीले। हामीले पनि हाम्रो आध्यात्मिक जीवनमा सेवा सङ्गति गर्दैछौँ, यो 7औं नम्बरलाई चाहिँ कहिले बिर्सन्न हुन्न है। त्यो चाहिँ के भन्छ अरे, यहुदा इस्करियोतीले त बिर्सी पठायो, तर हामीले बिर्सिन हुन्न। प्रभुले हामीलाई यो मौका दिएको छ, यो थोरै दिनको प्रवासी जीवनमा 7औं नम्बरमा चाहिँ हैन, यो चाहिँ उसमा द्याट ल्याक अफ नलेज, हु इज द क्राइस्ट इज, प्रभु यीशु मसीह को हुनुहुन्थ्यो भन्ने वास्तविक ज्ञान चाहिँ यहुदा इस्करियोतीले बिर्से। 7औं नम्बरको ज्ञान चाहिँ प्रभु यीशु मसीह को हुनुहुन्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। त हामीले पनि प्रभु यीशु मसीहलाई पाए पश्चात उद्धारको परिचय मात्र होइन, उद्धारको निश्चयतामा पनि हामीले बढेर 7औं नम्बरको हु इज जिजस क्राइस्ट, प्रभु यीशु मसीह को हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्नु पर्यो, अनुगमन गर्नु पर्यो क्या, त्यसलाई लिनु पर्यो, अंगीकार गर्नु पर्यो। तबै मात्रै हामी जब निश्चयतामा जान्छौँ, सत्यताको ज्ञानहरू खोलिँदै जान्छ। त्यो त चाबी रहेछ क्या।
कसैले ढोकामा ताला लगाएको छ भने भित्र पस्नको लागि कसैले ताला फोड्छ भने त्यो त चोर भयो, तर चाबी लिएर खोल्छ भने त्यो चाहिँ के हो? मालिक भयो। बुझ्नु नि त? किनभने ढोकाभित्र पस्नको लागि हामीलाई ताला खोल्नको लागि चाबीको आवश्यकता पर्छ भने सत्यताको ज्ञानलाई हामीमा प्रवेश गर्नको निम्ति उद्धारको निश्चयता चाहिँ एकदम खाँचो छ। यो चाहिँ हाम्रो आध्यात्मिक जीवनको त्यो सत्यताको ज्ञानमा पस्ने साँचा रहेछन्। यो चाहिँ किज, बन्च अफ किजहरू रहेछन्, चाबीका झुप्पाहरू रहेछन्। तर यहाँनिर यहुदा इस्करियोतीले 6वटा यति असल असल क्वालिटी गुण हुँदा पनि 7औं नम्बरको गुण उसले बिर्सी पठायो। त्यो चाहिँ ज्ञानको कमी। के को ज्ञानको कमी? प्रभु यीशु मसीह को हुनुहुन्छ, किन प्रभु यीशु मसीह संसारमा आउनुभयो, अब के उसको उद्देश्य छ भन्ने कुरा चाहिँ यहुदा इस्करियोतीले त्यो चाहिँ बुझेनन् र उ के भयो? धोकेबाजमा गने। तर पनि धोकेबाजमा गन्दा पनि उसलाई प्रायश्चित गर्ने मौका लास्ट क्षणसम्म थियो नि। जब प्रभु यीशु मसीह पक्रा पर्नु भयो, पिलातसको महलमा प्रभु यीशु मसीहलाई लछार पछार गरे, पिटियो, कोर्रा हानियो। तब यहुदा इस्करियोतीको मनमा त भयो, मैले एउटा निर्दोष मान्छेलाई पक्रा गरेँ, मैले यति नराम्रो काम गरेँ हैन। तर त्यो प्रायश्चित, त्यो पश्चाताप उसले कहाँ गर्नु पर्थ्यो? प्रभु यीशु मसीहको चरणमा आएर गर्नुपर्ने। तर कसको चरणमा पो गएर गर्छ? त्यो पुजारीको चरणमा पो गएर। आउनु त मत्ती रचित सुसमाचार 27 अध्याय। अब हामी सक्छौँ। मत्ती रचित सुसमाचार 27 अध्याय। अब हामी सेवालाई बन्द गर्छौँ। यहाँनिर एउटा यो सान्दर्भिक विषयमा निस्किहालेको कुरा क्या। यहुदा इस्करियोतीलाई प्रभु यीशु मसीहले चिन्नुहुन्थ्यो, तर पनि बारम्बार मौका दिइरहेको थियो। त्यो धोकेबाजपनबाट कतै फर्किन्छन् कि होइन, त्यो त प्रभुको प्रेमको एउटा परिभाषा हो नि। तर यहुदा इस्करियोतीले बुझेनन्। 6वटा क्वालिटी, गुण, ट्यालेन्ट हुँदाहुँदै पनि 7औं नम्बर विषय खण्डमा प्रभु यीशु मसीहले चिन्नै सकेनन्। जब उसलाई एकदम धोका भयो, मैले एउटा निर्दोष मान्छेलाई पक्रा गरेँ, मनमा त बोल्यो, आत्मामा त बोल्यो, तर कहाँ गएर पश्चाताप गर्नुपर्ने, कहाँ गएर पो पश्चाताप गर्छ? 27 को 1 पदलाई पढ्नुहोस् त। 27 अध्याय मत्ती रचित बिहान भयो, सबै मुख्य पुजारीहरू मार्नलाई अरू 3 पदमा सिधै भन्नु छ। उहाँमा ख्रिस्ट यीशुमाथि दण्डको आज्ञा भयो, मृत्यु दण्डको आज्ञा भयो भने सुन्दा यहुदा पछुतायो। त्यसले त्यो 30 चाँदीको सिक्कामा प्रभु यीशु मसीहलाई बेचेका थिए। त्यो चाँदीको सिक्का लिएर मुख्य पुजारी कहाँ गए, फर्काएर ल्यायो। अनि के भन्छन्? पश्चाताप त ठिक छ नि, मैले निर्दोषको रगत बगाउनको लागि पक्राइदिएर मैले पाप गरेको छु हैन त। त्यो पुजारीको अगाडि गएर उसले आफ्नो प्रायश्चित गर्छ, त्यो होइनन्। वास्तवमा त यहुदा इस्करियोती त्यो 30 चाँदीका टुक्रा लिएर प्रभु यीशु मसीहको चरणमा जानु पर्ने थियो, कल्वरी क्रुसमा। त्यो क्रुसको फेदमा जहाँ सारा संसारको पापको निम्ति मर्नुभएका प्रभु यीशु मसीह जो थिलो थिलो र घायल अवस्थामा थिए, सायद यहुदा इस्करियोती त्यो 30 चाँदीका टुक्राहरू लिएर त्यो कल्वरी क्रुसमा, प्रभुको क्रुसमा, फेदमा, त्यो बग्दै गरेको लहुलुहान शरीरको फेदमा, त्यो क्रुसको फेदमा गएर पश्चाताप गरेको भए कति मिठो परिणाम हुन्थ्यो होला हैन त। त्यहाँदेखि कतिचोटि हामीलाई पनि प्रभुले प्रायश्चित गर्ने मौकाहरू दिएको छ, आफ्नो कमजोरताहरू स्वीकार गर्ने मौका दिएको छ। त्यसकारणले गर्दा हामीले प्रायश्चित, हाम्रो पश्चातापहरू चाहिँ प्रभु यीशु मसीहमा एकदम साक्षात गरिनु पर्दछन्। गरिहाल्दिउँ न भन्ने होइनन्। हो, मण्डलिक रूपमा प्रभुको दासहरूको हामी पश्चाताप गर्छौँ कतिवटा कुरा, तर त्यो पश्चाताप चाहिँ प्रभु यीशु मसीह जो कल्वरी क्रुसमा घायल अवस्थामा जानुभयो, त्यो क्रुसको फेदमा आएर हामीले गरेको अनुभव, त्यो निश्चयता हामीले लिनु पर्दछ। बुझ्नुभयो नि त। यस कारणले गर्दा परिचय मात्रै पायो यहुदा इस्करियोतीले, धोका धोका धोका, धोकेबाजै भएर मरे। उसको त्यो भित्री आँखा पनि खोलिनु सकेनन्। प्रायश्चित त उसमा भयो, मैले निर्दोष मान्छेलाई पक्राएँ, तर कहाँ गएर प्रायश्चित गर्नुपर्ने? त्यो पुजारीहरू कहाँ गएर, जसले प्रभु यीशु मसीहलाई झुन्ड्याएर मार्दैछन्, उनीहरूको अगाडि प्रायश्चित गरेर फाइदा थिएनन्। तर ऊ त जानुपर्ने त्यो प्रभु यीशु मसीहको चरणमा,
हेर्नुहोस् त कति अन्धो परिचय पाएकाले त्यो वास्तविकतालाई उद्धारको निश्चयतामा जबसम्म आउँदैनन् सत्यताको ज्ञानको कुरा त बडो टाढो हुनेछन्। त्यही कारण प्रभु यीशु मसीहले आफ्नो समयमा आफ्नो चेलाहरूलाई भन्नुभयो नि, सबैले छोडेर गए, कति सैकडौँ हजारौँ थिए चेलाहरू। जब मैले मारा जवाई गाडा जय जी उठाए, मेरो शरीर खाने र रगत पिउने भन्ने कुरा सुनेर छोडेर गए, तिमीहरू पनि मलाई छोडेर जान्छौ। कति प्रेमिलो आवाज। अब हामी सिद्ध्याउँछौँ 6 अध्यायमा आउनुहोस् त, यो नरचित सुसमाचार एउटा प्रश्न गरेको छ 6 अध्यायको 67 पदमा पढ्नुहोस् त। 6 अध्यायको 67 66 होइन 67 पद पढ्नुहोस् त। के भन्छन्? अब के तिमीहरूले मलाई छोडेर जान्छौ? प्रभु यीशु मसीहले ती 12 जनालाई चेलालाई सोधेर भन्नुभयो, के तिमीहरू पनि मलाई यी चेलाले छोडेर गए, तिमीहरू मलाई छोडेर जान चाहन्छौ? कस्तो मिठो प्रश्न। त्यो 12 जनामा यहुदा इस्करियोत पनि त थियो नि। त्यो यहुदा इस्करियोतको मनमा किन घोचेनन्, आत्मामा किन घोचेनन्? किन उनीहरू परिचय मात्र पाएका थिए। 6वटा असल क्वालिटी ट्यालेन्ट हुँदाहुँदै पनि 7औं नम्बर ख्रीष्ट यीशुको हुनुहुन्छ, उहाँ किन संसारमा आउनुभयो भन्ने कुरा बुझेका थिएन। प्रभुले बुझाउनु चाहेको बुझ्नै सकेनन्, किन उनीहरू परिचय मात्र थियो। तर त्यति बेला चेलाले के आवाज दिन्छ, कस्तो मिठो। आज तपाईँ नि म पनि अन्तिम दिनमा पवित्र आत्मामा यही प्रश्न तपाईँ नि मबाट गरिरहेको छ। हामीले पनि यो भन्न सक्यौँ, हामी पनि उद्धारको निश्चयता पाएका मानिसहरू हौँ। पढ्दैन त्यहाँनिर कतिमा भने 68 पद पढ्नु त पहिला। तब सिमोन पत्रुसले उहाँलाई ख्रीष्ट यीशुलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू। कस्तो मिठो। यो चाहिँ निश्चयता पाएको मान्छेको उत्तर हुन्छ है। यस्तो बुझ्नुभयो नि त, यो चाहिँ निश्चयता पाएको। तर त्यो परिचय पाएकालाई पनि चिन्नु भयो त्यो प्रभुले। त्यसैको मुनि पढ्नु 69 अध्याय। तपाईँ परमेश्वरको पुत्र, जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भने यो चाहिँ 7औं नम्बरको पोइन्ट हो है। 6वटा गुण लिएर हामी सेवा गर्दैछौँ बेकार हो। तर यो 7औं, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट, तपाईँमा अनन्त जीवनका कुराहरू समेटेको छ। प्रभु तपाईँलाई छोडेर कहाँ जाउँ? एक दिन त हामी सबै तपाईँकै हातमा पुग्नु पर्छन्। के उत्तर दिनुपर्छ प्रभु? हामी त्यसलाई नाजवाफ हुन नपरोस्। किन यही पृथ्वी तलमा हामीलाई यो रहस्यलाई दिनुहोस् भन्न सक्दै भन्दै बाटोमा हिँडेका छौँ भने तपाईँ नि म पनि परमेश्वरको महिमा होस्, हामीले परमेश्वरको निश्चयतालाई पाएका छौँ। तब मात्र सत्यताको ज्ञानका कुराहरू खोलिँदै जान्छन्। सत्य उद्धारको निश्चयता चाहिँ चाबी हो, जसले त्यो ढोका खोल्छन् भित्रका धनहरू, परमेश्वरको आउनेवाला राज्यको कुराहरू। सत्यताको ज्ञानमा हामी के गर्दै जान्छौँ? चिन्दै जान्छौँ। प्रभुले यस विचारमा तपाईँले मलाई सहायता गरेका हुन्। प्रभुले गरून् यो लास्ट डेजमा यो विश्वव्यापी मण्डलीको प्रतिज्ञाको मार्फत यो एउटै पदमा 2वटा कुराहरू रहेछन्। एउटा उद्धार पाउन् अनि सत्यताको ज्ञान पाउन्। उद्धारलाई हामीले 2 भागमा बाँड्यौँ, उद्धारको परिचय अनि उद्धारको निश्चयता। उद्धारको परिचयको हामीले विश्लेषण गर्दा प्रभुको आत्माले देखाउनु भयो 12 प्रेरितहरूमा। अनि धेरै चेलाले प्रभुलाई छोडे, किन उनीहरूले परिचय मात्र पाए, उनीहरूले भौतिकी कुरालाई मात्रै ध्यान दियो। 12 प्रेरितमा 1 जना पनि थिए परिचय मात्र पाएका रहेछन्, यहुदा इस्करियोती। 6वटा गुण ट्यालेन्ट हुँदाहुँदै पनि ऊ किन धोकेबाज हुँदै गयो भने उसले 7औं नम्बरलाई बिर्सेको रहेछन्। त्यो 7औं नम्बर चाहिँ रहेछ ख्रीष्ट यीशुको हुनुहुन्छन्। ख्रीष्ट यीशुको ज्ञानमा आउनुपर्ने त्यो कुरा बिर्से खण्डमा। तर पनि अन्तिम क्षणमा पनि जब प्रभु यीशु मसीह क्रुसमा टाङ्गियो, प्रायश्चित गर्ने मौका पनि दिएको थियो पश्चाताप, तर उसले गलत ठाउँमा गएर पश्चाताप गरे। अन्तमा उदो मुन्टो पर उकेर घप्टो परेर मर्नु पर्यो। यस कारणले गर्दा त परमेश्वरको चाहना दण्ड होइनन्, श्राप होइनन्। तपाईँ नि मलाई यो आवाजहरूको द्वारा हामीले एउटा आशिषको भागीदार, आउनेवाला राज्यको निम्ति तयारी गर्न चाहेको रहेछन् विश्वव्यापी मण्डलीको प्रतिज्ञाद्वारा। हामी हरेकलाई परमेश्वरले आत्मामा भएर यो विश्वव्यापी मण्डलीको रहस्य र मर्मलाई बुझ्नलाई सहायता दिएका हुन्। हामीले पढिदिनुहोस् पहिला तिमोथी 2:4 पद। सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिस उद्धार पाउन्
अनि सत्यताको ज्ञानमा आउन् भनिकन उहाँ चाहनुहुन्छ। हामीले आज उद्धारको सम्बन्धमा मात्रै हेऱ्यौँ, सत्यताको ज्ञानको सम्बन्धमा समयको अभाव, प्रार्थना गरौँ अरू परमेश्वरको दासहरूले पनि यो वास्तविक रहस्य र परमेश्वरको मर्मलाई हाम्रो मण्डली बिचमा, परमेश्वरको बिचमा ल्याएर हामीलाई प्रभुले त्यो वास्तविकतालाई स्वीकार गर्दै त्यो बाटोमा हिँड्न, परमेश्वरको राज्यको निम्ति तयार हुनको निम्ति सहायता गरेका हुन्। प्रभुले यस विचारमा हामी सबैलाई अनुग्रह अनि आशिष प्रदान गरेका हुन्। सबैलाई जय मसीह।